नमस्कार, म दीपकराज पांडे तपाईहरु सामु आज पनि रेशियो एनालाइसिस सँग सम्बन्धित एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामीले जुन पार्ट 4 मा चाहिँ जति पनि फर्मुलाहरु लेखेका थियो एसिड म्यानेजमेन्ट रेशियो अन्तर्गतका तीनै फर्मुलामा बेस्ड भएर मैले एउटा प्रब्लम लिएर आएको छु। यहाँ प्रब्लम छ, फ्लोइङ फाइनान्सियल डाटा आर टेकन फ्रम फाइनान्सियल स्टेटमेन्ट अफ एबिसी कम्पनी फर द इयर 2019 भन्छ। 2019 को चाहिँ विभिन्न फाइनान्सियल स्टेटमेन्ट का डाटाहरु जो छन् ती चाहिँ यहाँ प्रस्तुत भएका छन्। सेल्स छ 11 लाख, कोस्टमा लेखेको छ यहाँ 20% सेल्स आर इन क्यास हुन्छ, 20% जो बिक्री भएको छ त्यो नगदमा छ, 80% चाहिँ क्रेडिट रहेछ। कस्ट अफ गुड सोल्ड दिया छ 80% अफ सेल्स हुन्छ, सेल्स 11 लाख छ भने त्यसको 80% के छ कस्ट अफ गुड सोल्ड दिएको छ। अब यहाँ इन्भेन्ट्री दिया छ जनवरी 1 मा कति छ, जनवरी 1 2019 मा 1,85,000 अनि त्यस्तै 31 डिसेम्बर हुन्छ, डिसेम्बर 31 मा चाहिँ 2,25,000 इन्भेन्ट्री छ, अर्थात् ओपनिङ इन्भेन्ट्री क्लोजिङ इन्भेन्ट्री। त्यस्तै एकाउन्ट रिसिभेबल पनि है, ओपनिङ रिसिभेबल यहाँ दिया छ, क्लोजिङ रिसिभेबल दुइटै दिया छ। अब यहाँ भन्छ द फर्म हेज 3,90,000 इन नेट फिक्स एसिड भन्छ। नेट फिक्स एसिड भनेको के हो, एक्युमुलेटेड डिप्रिसिएसन है, फिक्स एसिडबाट घटाइसके पश्चात जो रकम आउँछ त्यो भनेको के हो नेट फिक्स एसिड। अनि त्यस्तै टोटल एसिड्स कति छ 8,80,000 एज अन 12/31/2019 भनेको छ, डिसेम्बर 31/2019। एज्युम भन्छ द्याट डेज इन अ इयर इज 365 डेज भन्छ, एक वर्षमा 365 डे दिया छ। अनि रिक्वायर्ड भन्छ हामीलाई, पहिलो सोध्या छ इन्भेन्ट्री टर्न ओभर रेसियो भनेको के हो, अर्थात् इन्भेन्ट्री टर्न ओभर रेसियो निकाल्नु भनेको छ। त्यस्तै दोस्रो भनेको छ एभरेज एज अफ इन्भेन्ट्री, अर्थात् एभरेज एज अफ इन्भेन्ट्री पत्ता लगाउनु भनेको छ। अनि अर्थात् यसलाई भन्छ हामीले डिएसआई पनि भनेको थियौँ, डे सेल्स इन इन्भेन्ट्री भनेको थियौँ। अनि त्यस्तै थर्डमा छ रिसिभेबल टर्न ओभर रेसियो भनेको छ, रिसिभेबल टर्न ओभर रेसियो या डेब्टर टर्न ओभर रेसियो भनेको छ यहाँनिर। फोर्थमा छ डिएसओ अर एसिपी, डे सेल्स आउटस्टिङ अर्थात् एभरेज कलेक्सन पिरियड। त्यस्तै पाँचौँमा भनेको छ फिक्स एसिड टर्न ओभर रेसियो, त्यस्तै छयौँमा छ टोटल एसिड टर्न ओभर रेसियो भनेको छ। अब यहाँ हामी एक एक गरेर सोल्युसन सल्भ गर्छौँ। सोल्युसन अब पहिलो छ, मैले यहाँ सिधै सोल्युसन लेख्छु गिभन नसारेर। इन्भेन्ट्री टर्न ओभर रेसियो बराबर हामीले फर्मुला लेख्ने पहिला, इन्भेन्ट्री टर्न ओभर रेसियो बराबर। अब इन्भेन्ट्री टर्न ओभर रेसियो बराबर हाम्रो फर्मुला के हुन्छ भने कस्ट अफ गुड सोल्ड भागा एभरेज इन्भेन्ट्री हुन्छ, या कस्ट अफ गुड सोल्ड हामीलाई जानकारी कुनै पनि छैन भने हामीले के गर्छौँ सेल्सलाई नै लिन्छौँ, सेल्स डिभाइड बाई एभरेज इन्भेन्ट्री लिन्छौँ। तर हामीले पहिलो प्रायोरिटी कस्ट अफ गुड सोल्डलाई दिने। अब यहाँ कस्ट अफ गुड सोल्ड दिएको छ हामीलाई 80% अफ सेल्स भन्छ, सेल्स 11 लाख छ, 11 लाखको 80% भनेको के हो कस्ट अफ गुड सोल्ड। अब पहिला हामी यहाँ फर्मुला लेखौँ, इन्भेन्ट्री टर्न ओभर रेसियो बराबर सिओजिएस डिभाइड बाई एभरेज इन्भेन्ट्री, एभरेज इन्भेन्ट्री इन्भेन्ट्री एभरेज इन्भेन्ट्री। अब कस्ट अफ गुड सोल्ड कति छ त, कस्ट अफ गुड सोल्ड 80% अफ सेल्स भन्छ, सेल्स 11 लाख छ भने 11 लाखको 80% भनेको छ, 11 लाख इन्टु 0.80 कति 8,80,000, 8,80,000 डिभाइड बाई एभरेज इन्भेन्ट्री हुन्छ। एभरेज इन्भेन्ट्री भनेको के हो, ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री डिभाइड बाई 2 हुन्छ। ओपनिङ भनेको हाम्रो के छ, जनवरी 1 मा दिया ओपनिङ हो, क्लोजिङ भनेको डिसेम्बर 31। अब दुइटैले जोडेर दुईले भाग गर्ने। अब एभरेज इन्भेन्ट्री कति छ, 1,85,000 प्लस 2,25,000 है, 2,25,000 बराबर कति छ 4,10,000 छ, भागा 2 गर्ने कति आयो 2,05,000, 2,05,000। अब 8,80,000 डिवाइड बाई 2,05,000, 2,05,000 बराबर 4.29 टाइम्स आयो। अब इन्भेन्ट्री टर्न ओभर रेसियो हाम्रो कति आयो 4.29 टाइम्स आयो। अब यहाँनिर हेर्नुपर्ने कुरा के छ भने हामीले एभरेज इन्भेन्ट्री किन लेख्यौँ त, यहाँ इन्भेन्ट्री मात्रै लेखा भए पनि हुन्थ्यो भन्ने दोधार रहने। अब हामीलाई एभरेज यदि इन्भेन्ट्री ओपनिङ र क्लोजिङ दिएको छ भने दुइटैलाई जोडेर दुईले भाग गर्ने जो आउँछ एभरेज इन्भेन्ट्री हो, किनकि हाम्रो कस्ट अफ गुड सोल्ड भनेको वर्षभरिको हो यो भने।
हामीले वर्षभरिको निकाल्न इन्भेन्ट्री पनि एभरेज लिनुपर्छ। एभरेज तब आउँछ जब ओपनिङ र क्लोजिङ जोडेर दुईले भाग गर्छु। अब यहाँनिर हेर्ने इन्भेन्ट्री टर्नओभर रेसियो बराबर यति आयो। त्यस्तै दोस्रोमा हाम्रो सुधार छ, यहाँ दोस्रोमा एभरेज एज अफ इन्भेन्ट्री भनेको छ। एभरेज एज अफ इन्भेन्ट्री या यसलाई भन्छ डिएसआई, एभरेज एज अफ इन्भेन्ट्री। इन्भेन्ट्री अब सुरुमा छ इन्भेन्ट्री टर्नओभर रेसियोमा 4.29 टाइम्स भयो। जति पनि इन्भेन्ट्री छ हाम्रो गोदाममा अर्थात् हाम्रो कम्पनीमा त्यो चाहिँ सेल्समा कन्भर्ट प्रतिचोटि भइरहेको छ वर्षको 4.29 टाइम्स भइरहेको छ। त्यस्तै एभरेज एज अफ इन्भेन्ट्री या यसलाई अर्को नाम के भन्छ डेज, डेज सेल्स, सेल्स इन इन्भेन्ट्री, इन्भेन्ट्री भनेको छ। अब यो बराबर के हुन्छ त हाम्रो डेज इन अ इयर, डेज इन अ इयर डिवाइड बाई इन्भेन्ट्री टर्न ओभर रेसियो आइटिओआर। अब डेज इन अ इयर कति दिएको छ हामीलाई 365 डेज भनेको छ। 365 डेज डिवाइड बाई इन्भेन्ट्री टर्न ओभर रेसियो कति आयो हाम्रो 4.29। अब यो बराबर कति आयो 365 भागा 4.29 बराबर 85.08 डेज। अब यति दिन आयो, अब पोइन्टमा नलेखेपछि 85 लेख्दा पनि हुन्छ यस। अब यसको डिसिजन लेख्ने डियर फोर, अब यहाँ कसरी लेख्ने त यसको डिसिजन लेख्नु पर्यो। डियर फोर इट इम्प्लाइज द्याट इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट इन इन्भेन्ट्री, इन्भेन्ट्री सिट्स ऑन सेल्फ, सेल्फ ऑन एवरेज, ऑन एवरेज 85 डेज। मैं पॉइंट को छोड़ाइए, यो 85 डेज बिफोर, बिफोर इट इज सोल्ड अर्थात बिक्री हुनुभन्दा अगाडि हाम्रो है दराजमा या आफ्नै कम्पनीमा भन्यो भने सेल्फ अर्थ यहाँनिर दराज भन्ने हुन्छ अर्थात् गोदाम भन्ने हुन्छ है, भण्डार, भण्डारण गर्ने ठाउँलाई भन्नु खोजेको हो। अब आफैसँगतिर 85 दिनमा के हो बिक्री हुने हो यो भने 85 दिन हाम्रै गोदाममा रहनेछ भन्ने देखायो। यो बिक्री हुनुभन्दा अगाडि इन्भेन्ट्री जो लगानी गरेका हुन्छौँ त्यो हाम्रो दराजमा चाहिँ कति दिन रहनेछ 85 दिन रहनेछ भने पनि हुन्छ। 85 दिन बिक्री हुनुभन्दा अगाडि 85 दिन चाहिँ आफ्नै दराजमा रहनेछ भने पनि हुन्छ यहाँनिर। इट इम्प्लाइज द्याट इन्भेस्टमेन्ट इन इन्भेन्ट्री सिट्स अन सेल्फ हुन्छ अन एभरेज 85 डेज बिफोर इट इज सोल्ड अफ, बिक्री हुनुभन्दा अगाडि 85 दिन चाहिँ दराजमा चाहिँ के हुन्छ या गोदाममा आफ्नो के हुन्छ इन्भेन्ट्री रहेको हुन्छ भन्नु खोजेको यहाँनिर। अब त्यस्तै थर्डमा भनेको छ यहाँनिर रिसिभेबल टर्न ओभर रेसियो हुन्छ। अब हामी थर्ड हेरौँ, यो मेटाउँछौँ। यो पनि भेटाइदिन्छु म, थर्डमा भन्छ रिसिभेबल टर्न ओभर रेसियो भनेको त्यो यो बराबर वाट भनेको छ। यो रिसिभेबल टर्न ओभर रेसियो बराबर क्रेडिट सेल्स डिवाइड बाई एभरेज रिसिभेबल, रिसिभेबल। अब यो रिसिभेबल टर्न ओभर रेसियो भने पनि डेप्टर टर्न ओभर रेसियो है, यसमा झुक्किनुपर्ने कुरा केही छैन। अब क्रेडिट सेल्स भनेको छ, यदि हामीलाई क्रेडिट सेल्स क्वेसन दिया छैन भने हामीलाई जति पनि सेल्स दिया छ त्यो सबैलाई के एज्युम गर्नुपर्छ भने क्रेडिट सेल्स हो भन्ने एज्युम गर्नुपर्छ। तर हामीलाई यहाँ दिया छ सेल्स दिया छ 11 लाख, तर 20% के भनेको छ क्यासमा भनेको छ भने हाम्रो 80% के हो त यो चाहिँ उधार हो भन्ने बुझिन्छ। अब क्रेडिट सेल्स यहाँ त कति छ त 11 लाखको 80%, 11 लाख इन्टु 0.80 बराबर 8,80,000 हाम्रो क्रेडिट सेल्स रहेछ।
8,80,000 डिवाइड बाई एवरेज रिसिवेबल कसरी निकाल्ने ओपनिंग रिसिवेबल प्लस क्लोजिंग रिसिवेबल डिवाइड बाई 2 गर्ने 1,02,000 1,02,000 प्लस 3,85,000 3,85,000 भागा 2 गर्ने कति आयो 2,43,500 आयो अब यसलाई भाग गरौँ 8,80,000 डिवाइड बाई 2,43,500 बराबर 3.614 टाइम्स रिसिभेबल टर्न ओभर रेसियो के छ त 3.614 टाइम्स भनेको छ अनि त्यस्तै अर्को के छ डिएसओ डे सेल्स आउटस्ट्यान्डिङ या एभरेज कलेक्सन पिरियड अर्थात् उदाहरणमा बिक्री गरेका रकम कति कति दिनमा असुल भइरहेको छ त अब यसलाई चाहिँ हामी यहाँ लेखौँ फोर्थ नम्बरमा डिएसओ या एभरेज कलेक्सन पिरियड बराबर वाट भनेको छ देयरफोर डिएसओ बराबर अब यसको हाम्रो दुईवटा फर्मुला छ एउटा फर्मुला के छ भने डेज इन अ इयर डेज इन अ इयर डिवाइड बाई रिसिभेबल टर्न ओभर रेसियो रिसिभेबल टर्न ओभर रेसियो अब डेज इन अ इयर कति दिएको छ हाम्रो 365 डे छ यहाँ 365 डे डिवाइड बाई 3.614 किनकि यो रिसिभेबल टर्न ओभर रेसियो हाम्रो कति छ 3.615 सरी रिसिभेबल टर्न ओभर रेसियो हाम्रो 3.614 टाइम्स दिएको छ त्यो हामी लेख्यौँ 365 डिवाइड बाई 3.614 बराबर 100.9 भन्दा नि 101 डेज आयो यहाँनिर अब यो डिएसओ डे सेल्स आउटस्ट्यान्डिङ भनेको छ अब हाम्रो अर्को छ एभरेज कलेक्सन पिरियडको अर्थ के हो भने हामीले उधारोमा बिक्री गरेका रकम चाहिँ जो उधारो बिक्री गरेका हुन्छौँ त्यसको असुली कति कति दिनमा भइरहेछ 101 दिनमा भइरहेछ भन्ने बुझिन्छ अब त्यहाँ फिक्स एसेट टर्न ओभर रेसियो पनि सुनेको छ त्यहाँ रेसियो भनेको छौँ यसलाई फिक्स एसेट टर्न ओभर रेसियो अब यो बराबर के हुन्छ त फिक्स एसेट टर्न ओभर रेसियो बराबर सेल्स डिवाइड बाई उसले नेट फिक्स एसिड लेखे पनि हुन्छ टोटल फिक्स एसिड लेखे तापनि हुन्छ अब यहाँ हामीलाई के दिएको छ त फिक्स एसिडको केस द फर्म हेज 390,000 इन नेट फिक्स एसिड भइरहेको छ भने यहाँ टोटल नेट फिक्स एसिड भनेर लेख्यौँ यदि हामीलाई नेट फिक्स एसिड भनेर दिएको छैन भने टोटल एसिड जो हुन्छ त्यसलाई लेख्यौँ तर यहाँ डेप्रिसिएसन घटाइसके पश्चातको हामीलाई के दिएको छ फिक्स एसिड दिएको छ अब सेल्स कति छ त यहाँ सबै लिने टोटल सेल्स हाम्रो 11,00,000 डिवाइड बाई नेट फिक्स एसिड कति दिएको छ फिक्स एसिड कति छ 3,90,000 3,90,000 किरिया छ हामीलाई नेट फिक्स एसिड दिएको छ अब त्यहाँ 11,00,000 भाग गरौँ 11,00,000 भागा 3,90,000 बराबर 2.82 टाइम्स अब नेट फिक्स एसिडको सदुपयोग गरेर उसले बिक्री गर्न है कति गुणा बिक्री बढाउन सक्षम भइहाल्छ त 2.82 टाइम्स छ अनि त्यस्तै लास्टमा छ टोटल एसिड टर्न ओभर रेसियो छ टोटल एसिड टर्न ओभर रेसियो 6 नम्बरमा टोटल एसिड टर्न ओभर रेसियो रेसियो बराबर सेल्स डिवाइड बाई टोटल एसिड टोटल एसिड बराबर सेल्स कति दिएको छ हाम्रो 11,00,000 टोटल सेल्सलाई हेर्ने चाहे नगद हो चाहे उधारो हो टोटल एसिडको सदुपयोग गरेर उसले बिक्री गर्न जो सक्षम भइरहेको छ त्यो दुइटै रकमलाई जनाउँछ क्यास प्लस क्रेडिट सेल्स 11,00,000 डिवाइड बाई टोटल एसिड कति दिएको छ द फर्म हेभ 390,000 नेट फिक्स एसिड छ टोटल एसिड 8,80,000 छ 80,000 बराबर 11,00,000 लेबर 1 2
एगार लाख भागा आठ लाख अस्सी हजार बराबर 1.25 टाइम्स अर्थात संगठनसँग टोटल एसेट कति छ 8,80,000 त्यसको सदुपयोग गरेर उसले बिक्री गराउन सक्षम कति भइरहेको छ 11 लाख बराबर अर्थात 1.25 टाइम्स मोर के गरिरहेको छ बिक्री गराउन उसले सफल भइरहेको छ भन्ने बुझ्नु छ अब हामीहरूले जति पनि यो फर्मुलाहरू लगाएर हेऱ्यौँ यो अलि सजिलो किसिमका छन् सिम्पल खालि क्वेसन भयो अब यसपछिको हामीले है पछि पछिका पार्टहरूमा रेसियो एनालाइसिससँग सम्बन्धित मिक्स क्वेसन गर्नेछौँ जसमा चाहिँ हाम्रो के हुनेछ लिक्विडिटी रेसियो पनि त्यसैमा हुनेछ एसेट मैनेजमेंट रेसिओ भी डेप्ट मैनेजमेंट रेसिओ प्रोफिटेबिलिटी रेसिओ सब को करने हमें एसिड मैनेजमेंट संग संबंधित मात्र यहाँ फर्मुला हाई बुझाने प्रयास कर क्वेश्चन में अब तेगरी अब नेक्स्ट भिडियो में चाहे मैं डेप्ट मैनेजमेंट रेसिओ अंतर्गत का विभिन्न फर्मुला प्रब्लम सल्विंग लीएर उपस्थित होने अब उपस्थित होने अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो तपाईहरुका विभिन्न कमेंट सुझाव राय सल्लाह सुझावहरु दिनु होला साथै मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै म बिदा हुन्छु हस्त नमस्कार।